तिमीलाई युके पठाइदिन्छु 8 लाख जति लाग्छ अनि मसँग 8,30,000 लिएको अनि एउटा ल्यापटप पनि लिएको तपाईँको चाहिँ पैसा चाहिँ कति छ बाँकी लिनु कहिले अहिले 60 त्यो 90,000 छ 6 महिनाको बाँकी छ 15 तपाईँले फोन गर्दाखेरि चाहिँ लाग्छ लाग्दैन लागिरहेको छ नि तपाईँको चाहिँ के भयो समस्या के भएको थियो मेरो अफिसको डेकोरेसनको सामानहरू हामी उहाँलाई दियौँ बुझ्नुभयो अनि यो भनौँ न यो फागुन चैतदेखि जुन लकडाउन भयो नि त्यति बेला नै त्यो हामीलाई भेटेकै छैन न फोन लाग्छ के लाग्दैन पहिला भने त हुलाकी राजमा काम गरिरहेको छ मेरो सानो पुलको काम छ हुलाकी राजमारमा अनि त्यो रोड चाहिँ भन्ने बेलामा लहान ल्याउँछु अनि त्यो ल्याउने बेलामा त्यो विराटनगरसम्म यहाँ आफ्नो घरमा लिएर आएको छ आफ्नो घरको लागि बाबा सनफ्लावर ओइल शुद्धता यसमै भेटिन्छ वैदेशिक रोजगारीमा पठाइदिन्छु भन्दै आम सर्वसाधारणहरूसँग रकम असुलेर शर्त अनुसार नपठाएको भन्दै विराटनगर 12 का विजय यादवको घर पीडितहरूले घेराउ गरेका छन् सिरहा जिल्लाको मिर्चया नगरपालिका थाना चोक स्थित देवभूमि ग्रुप अफ एजुकेसन कन्सल्टेन्सी सञ्चालन गरेर बसेका यादव विगत 2 महिनादेखि सम्पर्क बिन्छन् यादवले कन्सल्टेन्सीबाट युके र कुवेत पठाइदिन्छु भन्दै 1.5 करोड भन्दा बढी रकम उठाएर अहिले सम्पर्क बिन्छन् युके पठाउँछु भनेर एकजनाबाट 8,30,000 र अन्य 190 जनालाई कुवेत पठाइदिन्छु भन्दै 50,000 को दरले उठाएको पीडितहरूले आवर विराट सामु बताएका छन् झन्डै 2 महिना बढी लामो समयदेखि सम्पर्क बिन बनेका यादवको घर विराटनगर रहेको भनी पत्ता लगाएर सिरहाको मिर्चयाबाट 20,000 मा एउटा बस रिजर्भ गरेर शनिबार विराटनगर आइपुगेका थिए 40-45 जनाको संख्यामा आएका पीडितहरूले विजय यादव बस्ने घर नै घेराउ गर्न आइपुगेका थिए यता कुनै पनि ठुलो अप्रिय घटना नघटोस् भनेर मोरङ प्रहरीले ठुलो संख्यामा प्रहरी परिचालन गरेको थियो यता यादवबाट पीडित बनेका पीडितहरूले आवर विराटनगरलाई खबर गरेपछि हामी उनीहरूको वास्तविकता बुझ्न भनी विराटनगर 12 शुक्रबार सन्तोषी टोलमा पुग्यौँ जहाँ पीडितहरूले यादवको घर बाहिर बसेर कुरिरहेका थिए दर्शकबिन अहिले हामी जो विजय यादवको घरतर्फ गइरहेका छौँ जसले चाहिँ सिराको मिर्चयामा रहेका 192 जना भन्दा बढीलाई चाहिँ वैदेशिक रोजगारीमा लैजान्छु भनेर ठगी गरिसकेपछि आफूहरू ठगिएकोपछि यतिखेर सम्पूर्ण जो पीडितहरू छन् पीडितहरू चाहिँ यतिखेर यहाँ उहाँको निवासमा आइपुग्नु भएको छ र खास के भएको हो अथवा यसरी ठगी हुन किन पुगे त भन्ने विषयमा अथवा उहाँहरूको कसरी पीडित हुन पुगे आफूहरू कसरी ठगिन पुगे भन्ने विषयमा हामी सम्पूर्ण यहाँका पीडितहरूसँग कुराकानी गर्न गइरहेका छौँ यो गेट प्रशासन किन तखुलो मतलब तपाईँ यहाँको स्थानीयवासी हो हजुर तपाईँ यहाँको स्थानीयवासी होइन ओके जति पनि हुनुहुन्छ उहाँहरू सबैजना चाहिँ पीडित हुनुहुँदो रहेछ कसैलाई चाहिँ युके स्टडीको लागि भनेर कसैलाई चाहिँ कुवेत लाग्यो दर्शकबिन जो विजय यादव भनिने जो व्यक्ति जसले चाहिँ वैदेशिक रोजगारीमा लान्छु भनेर चाहिँ ठगीको जसलाई आरोप लागिरहेको छ देखिएको घर उहीँको हो र यतिखेर उहाँहरू चाहिँ जो पीडितहरू हुनुहुन्छ यतिखेर हामी पैसा आफू ठगिएपछि लिन आएको भनेर उहाँहरूले चाहिँ यतिखेर यो ठाउँमा आउनुभएको छ उहाँहरूको पनि हामी केही कुराकानी लिन गइरहेको छौँ ओके जस्तो तपाईँहरू चाहिँ के को लागि आउनुभएको मलाई थोरै बताइदिनु यहाँ चाहिँ तपाईँहरू के को लागि आउनुभयो हामीहरूको पैसा ठगेर उहाँले लिएर भाग्नुभयो हामीहरूको चाहिँ मिर्चियामा अफिस खोल्नु भएको थियो हामीहरूलाई भनेको थियो कि कुवेत चाहिँ 45 दिनमा पुगाइदिन्छु रे अनि हामीहरूलाई 15,000 दरले गर्दा 192 जनाको मेडिकलको लागि सबैजनालाई पैसा लिए अनि फेरि हामीलाई भनियो टिकट आइसक्यो भनेर टिकटको लागि 40,000 सबैजनासँग लिएको छ अनि हामीहरू 2 महिना वेट गरेपछि यो 21 गते साउन हामीहरूको भनेको थियो फ्लाइट थियो अनि हामीहरू 25 गतेसम्म वेट गऱ्यो फ्लाइटको कुनै रिजल्ट आएन फोन गर्दा फोन पनि रिसिभ नगर्ने फोन पनि नजाने हामीहरूले त्यसको बैङ्कको भोचरबाट पत्ता लगाएर त्यसको घर भनेर यहाँ विराटनगर छ त्यो मिर्चियामा देवभूमि ग्रुप कन्सल्टेन्सी खोलेको थियो अनि मसँग भेट भयो अनि मलाई भन्यो तिमीलाई युके पठाइदिन्छु 8 लाख जति लाग्छ अनि मसँग 8,30,000 लिएको अनि एउटा ल्यापटप पनि लिएको
अनि भन्यो म दुई महिनामा पठाइदिन्छु, अहिलेसम्म पठाएको छैन। मैले कल गर्दाखेरि कि एक महिना अघिदेखि त्योसँग कल लागिरहेको छैन, अनि के कहाँ गयो त्यसको अफिसमा पनि तल लागेको छ। जुन ठाउँमा उहाँले अफिस सञ्चालन गर्नुभएको थियो स्वयं उहाँ पनि त्यही कम्पनीमा त्यही त्यसैमा काम गर्नु हुँदो रहेछ। उहाँलाई चाहिँ विगत छ महिनादेखिको तलब रोक्यो है। अनि जस्तो तपाईँले त्यो चाहिँ कहिले चाहिँ बन्द भयो भनेर कहिले थाहा पाउनुभयो तपाईँले? त्यो यो चाहिँ साउनमा बन्द भएको छ। अनि त्यो फोन गर्दाखेरि फोन पनि नउठाउने, रिसिभ नगर्ने, अनि कहिले पनि फोन पनि नजाने कहिले काहीँ। अनि त्यस्तो गर्दा गर्दै त्यो साउजीले के गर्यो घरपट्टिले त्यो तल्चा हानिदिनु भयो, त्यहीलेदेखि नै बन्द भएको छ साउनदेखि। तपाईँको चाहिँ पैसा चाहिँ कति छ बाँकी लिनु कहिले? अहिले 60 त्यो 90,000 छ महिनाको बाँकी छ। 15 तपाईँले फोन गर्दाखेरि चाहिँ लाग्छ लाग्दैन? लागिरहेको छैन। जस्तो गाउँमा होइन अरूजना अनि साथीभाइहरूले पासपोर्ट दिएको थियो, उनीहरू भने म मेडिकलमा जाँदैछु, त हामीहरूले त्यस्तै थाहा भयो। त अब थाहा भयो भने कसर काम छ भनेर कुवेत भनेर पठाउँछ, 90,000 लिन्छ भनेर होइन, 1.5 केजीको सेली दिन्छ भनेर 8 घन्टाको यस्तो भनेर भनेको गाउँको साथीले। हामीहरूले पनि त्यो हेराइदिनु भयो अफिसले, अफिसमा जाँदाखेरि उहाँ के को कुन बैङ्कको भन्छ, म्यानेजर छु म भनेर यस्तो भनेको, एमएसिया बैङ्क के भनेको होइन, वा म त्यो एयरपोर्टको काम पनि गर्छु भनेर आएको थियो, ठिकादारी पनि गर्छु त्यस्तो त्यस्तो मलाई भनेको, म अर्जेन्ट पनि काम गर्छु त्यस्तो भनेको, अब म यतिजनाको पासपोर्ट लिएपछि तपाईँ भाइ दिउनु भनिदेऊ भनेर, न त तपाईँको खुसी हामीहरूले हेर्नुभयो यतिजना दिएछ भनेर म पनि दिएको। कति दिनु कहिले दिनुभएको थियो तपाईँले त्यो चाहिँ? मैले जस्तो अनि कुन महिनामा माघमा जस्तो मैले दिएको उसलाई माघमा पासपोर्ट, उसले मेडिकल गराउनको लागि पहिला 15,000 लिनुभयो। तब मलाई मलाईसँग भन्छ कि तपाईँको भिसा आइसकेछ, अप्लाई गरिसकेछ, तपाईँ टिकटको पैसा दिनु भनेर त मलाईसँग 40,000 रुपियाँ लिएको। त्यति मात्र होइन, यादवले अफिस सञ्चालनको लागि त्यहाँका विभिन्न हार्डवेयर पसलहरूबाट समेत विभिन्न सामग्री खरिद गरेको र अहिलेसम्म पैसा नदिएको भन्दै हार्डवेयर पसलका व्यापारीहरू समेत बिराटसम्म आइपुगेका थिए। यादवले आफू विभिन्न राजमार्गहरूमा बन्दै गरेको सडकहरूको ठेकापट्टा पनि लिने गरेको र त्यसको लागि पनि सिमेन्ट र रडहरू लगेको र अहिलेसम्म पनि अत्तोपत्तो नभएको व्यापारीहरूको गुनासो छ। राजमार्गको लागि भन्दै ल्याएको रड र सिमेन्ट विराटनगरको घर बनाउन पो ल्याएको भन्दै यसरी आक्रोश व्यक्त गरे। उहाँको दोकानबाट चाहिँ विभिन्न जस्तो अफिस सजावटको लागि चाहिँ विभिन्न सामान सामग्रीहरू लिएर गएका रहेछन् र त्यो पैसा उठाउनको लागि उहाँ पनि स्वयं देखेर आउनु भएको छ। अलिक हजुरको परिचय भन्दिनँ। मेरो दीपनारायण महतो नाउँ हो। तपाईँको चाहिँ के भयो समस्या के भएको थियो? मेरो अफिसको डेकोरेसनको सामानहरू हामी उहाँलाई दियौँ बुझ्नुभयो, अनि यो भनौँ न यो फागुन चैतदेखि जुन लकडाउन भयो नि त्यति बेला नै त्यो हामीलाई भेटेकै छैन, न फोन लाग्छ के लाग्दैन। त्यहाँ एउटा केटी मात्रै बसेको हुन्थ्यो, अनि त्यो केटी पनि अब बसेको छैन। अनि तपाईँको चाहिँ के किलो आएछ, कति सामान, कति पैसा? अफिसको भनौँ न ह्विल चेयरहरू, कार्पेटहरू, अति अफिस टेबलहरू, योहरू डेकोरेसनको पुरै सामानहरू हामी नै दिएको छु। अन्दाजी कति होला? 62,000 छ। म काम मेरो पसलमा त्यो घरपट्टिमा जुन घरमा त्यो अफिस खोलेको थियो त्यो घरपट्टि दाई अनि उहाँ जानुभयो मसँग मेरो पसलमा, मेरो पसल छ कि, अनि मेरो हार्डवेयरको पसल छ, अनि यो त्यो यो ठेकेदार हो, यसको त्यो हुलाकी राजमा काम भइरहेछ, अनि उहाँले रड चाहिएको छ, अलि रड दिइहाल्नु, एक हप्तामा पैसा दिन्छु भनेर हामीसँग रड सिमेन्टी लिएर आएको हो। हाम्रो रड सिमेन्टीको पैसा बाँकी छ। कति छ? 62,000। 62,000 हजुर। हाम्रो पैसा एक हप्तामा, मेरो पैसा एक हप्तामा दिइहाल्छु भनेर त्यो रड सिमेन्ट लिएर, पहिला भने त्यो हुलाकी राजमा काम गरिरहेको छ, मेरो सानो पुलको काम छ हुलाकी राजमारमा, अनि त्यो रड चाहिँ भन्ने बेलामा लहान ल्याउँछु, अनि त्यो ल्याउने बेलामा त्यो विराटनगरसम्म यहाँ आफ्नो घरमा लिएर आएको छ। यादवको मूल घर सिराहा रहेको र विराटनको घर सम्बन्धी अनभिज्ञ नै थिए, तर एक दिन यादवको कार्यालयमा काम गर्ने कर्मचारीले पैसा पठाएको ठेगानाबाट पत्ता लागेको उनीहरूले यसरी बताए। उहाँको एकजनाले उहाँ अफिसमा काम गर्दै एउटा त्यो महिला थियो काम गर्ने केटी, त्यो केटीले पैसा पठाउनु भएको थियो उसको नाउँमा लानतिर, त्यो लानमा त्यसको रेकर्ड निकाल्दाखेरि एउटा ब्याङ्कमा खोज्दाखेरि त्यसको नागरिकताको फोटो कपी भेट्यो, त्यो फोटो कपीले गर्दा यस्तो थाहा पायो यसो घर यहाँ छ भने। घरको मुख्य गेटमा भित्रबाट तालचा लगाएर यादवको घरमा कोही बसिरहेका थिए। बाहिरबाट पटक पटक बोलाउन खोज्दा पनि कोही बाहिर नआएपछि पीडितहरू घर बाहिर नै लामो समयसम्म कुरेर बसिरहेका थिए। तर त्यही क्रममा घरको पर्खालबाट कोही हामफालेर भागेको भन्दै पीडित र प्रहरीले ती व्यक्तिको खोजीमा यसरी लागे। यो पनि हेर्नुहोस्। भागो भागो
तर कोही पनि फेला नपरेपछि वडा प्रहरी कार्यालय विराटन क का डिएसपी दीपक कार्की, बखरी चौकीका इन्चार्ज भुवन श्रेष्ठ, विराटन बाह्रका वडा अध्यक्ष हिरालाल कामत र पीडित पक्षका प्रतिनिधि मिलेर घरभित्र यादवको खोजी गर्न लागे। तर घरभित्र भने यादवको बुहारी र भाँडामा बस्ने एकजना महिला मात्र रहेको प्रहरीले सूचना दियो। यता मोरङ प्रहरीले यादवको खोजी रहेको र सम्बन्धित सिडिओ कार्यालय र जिल्ला प्रहरी र श्रम कार्यालयमा उजुरी दिन पनि आग्रह गरेको छ। सोझा साझा जनतालाई वैदेशिक रोजगारीमा पठाउँछु भन्दै दुःख गरेर जम्मा गरेको पैसा आज यादवले उठाएर सम्पर्कविहीन भइरहँदा यी पीडितहरूको मन कस्तो भइरहेको होला? राम्रोसँग पनि पढ्न लेख्न नजानेका यी निमुखा जनताहरूबाट असुलेको पैसाले आखिर यादवलाई कति दिन पुग्ला? हो दर्शकबिन, देखिएको तस्विर यदि तपाईँहरूले कहीँ कतै देखेमा नजिकै रहेको प्रहरी कार्यालयमा जानकारी दिन भने नभुल्नुहोला। हामी यस विषयमा थप फलोअपमा रहिरहनेछौँ। आवर विराटनगर .in का लागि क्यामेरामा सुशील शाहका साथ प्रेम देवान, विराटनगर।